दर्शकवृन्द सादर नमस्कार। म वज्रराज उपाध्यायले अनि स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। हामी सदा चाहिँ यहाँहरू समक्ष यस सातामा पर्ने विशेष पर्व अनि पञ्चाङ्ग र साथसाथै साप्ताहिक राशि प्रस्तुत गरिरहेका छौँ, जसको प्रसारणले जुन प्रस्तुति यहाँहरूलाई मन परेको हुनुपर्छ भन्ने हामीलाई विश्वास छ, अथवा केही कमी कमजोरी भएको खण्डमा यहाँहरूको उचित सल्लाह सुझाव र प्रतिक्रियाको हामी प्रतीक्षामा छौँ। दर्शकवृन्द, धर्म रक्षति रक्षत, धर्मको रक्षा हामीले गर्यौँ भने हाम्रो रक्षा धर्मले गर्छ भने जस्तै यदि हामीले ज्योतिष शास्त्रको रक्षा गर्यौँ भने हाम्रो सम्पूर्ण वैदिक सनातन पूर्वीय दर्शनको सम्पूर्ण संस्कृतिको रक्षा हुन्छ। त्यसै भने हाम्रो ऋषि महर्षिहरू भन्ने गर्नुहुन्छ, मुखम व्याकरणम नेत्रम ज्योतिषम, ज्योतिष आँखा हो। र आज विभिन्न हिन्दू धर्म अथवा सनातन धर्मका विरोधीहरू अथवा पश्चिमा शक्तिहरू ज्योतिषप्रति मरिमेटेर लागेका छन् कि यसलाई कसरी सिद्ध्याउने भनेर। किनभने यो सिद्धिने बित्तिकै पूर्वीय दर्शनको सम्पूर्ण क्षेत्र नै सकिन्छ। यसैले बचाएको छ, ज्योतिष शास्त्रले बचाएको छ। यो विज्ञान पनि हो, जुन विज्ञानलाई आज केवल मानिसहरूले एउटा कपोल कल्पित अनि मानव विरोधी ठै खाने यस्ता विभिन्न खालका चाहिँ आरोपहरू लगाइरहेका छन्। किन लगाइरहेका छन् भन्दा कहिले बाहुनको विषय भनेर लगाइरहेका छन्, कहिले जातिको आरोप लगाइरहेका छन्। विविध आरोपले यसलाई सखाप पार्ने प्रयत्नमा लागिरहेका छन्, जसका कारण हामी पनि त्यसलाई हम मिलाएर राखिरहेका छौँ। राष्ट्रियता कुनै एउटा भूगोल मात्र होइन, त्यो राष्ट्रभित्रको संस्कार, संस्कृति अनि परम्परा, रीतिरिवाज सम्पूर्ण कुराहरू हुन्, जसले राष्ट्रलाई अखण्डतामा मजबुत बनाएर राख्छ। हुन त घर यहीँ हुन्छ, आँगन त्यही हुन्छ, सूर्य त्यसै गरी नै उदाउँछन् र दिनचर्या पनि त्यसरी नै चल्छ, यो पनि भन्न सकिन्छ। तर संस्कृति, भाषा, भूषा, भेष सम्पूर्ण कुरा घुम्यो भने राष्ट्रियता समाप्त हुन्छ। त्यसपछि हामी स्वाधीनताबाट पराधीनतामा पुग्दछौँ। अबको यो पुस्ता धर्म जोगाउने, धर्म बचाउनेतिर लाग्नुपर्ने छ। हाम्रो नजिकै भारतवर्षमा आजको इन्डिया देशमा इस्ट इन्डिया कम्पनीले सम्पूर्ण धर्म, संस्कार, संस्कृतिहरूलाई ध्वस्त बनाएर एउटा कम्पनीको रूपमा विभिन्न राजा रजौटाहरूलाई त्यहाँबाट विस्थापित गरेर एउटा ठुलो भारतको भूगोल त दियो, तर संस्कार, संस्कृति भने सबै सखा पारिदियो। र भर्खरै हाम्रा मित्र देश भारतले गएको अगस्त 15 स्वतन्त्रता दिवस मनाएको छ। यो 74औं भन्दाखेरि 73 वर्षमा भारतका संस्कृतविदहरूले, संस्कृतका विद्वानहरूले जे जति प्रगति गरे, जे जति उन्नति गरे, जे जति कुराहरू प्राप्त गरे र वैदिक सनातन जुन हाम्रो मूल स्रोत थियो त्यसलाई उजागर गरे र आज विश्वमै मजबुत धर्म संस्कृतिको रूपमा स्थापना गरे। तर भारतीय मित्रहरूलाई यो भन्ने अनुरोध छ, जे जति गरे पनि शिर शुद्ध नभइकन पाउ शुद्ध हुँदैन र हाम्रो सनातन धर्मको शिर हिमालय हो, त्यो सगरमाथा, त्यो हो नेपाल र यहाँ विविध कालखण्डमा भगवान शिवजीले वास गर्नुभएको र त्यसै गरी माता पार्वतीले वास गर्नुभएको, जसको जन्म नै छैन। देवादिदेव महादेव यो शैवको भूमि हो र शाक्तको भूमि हो, जहाँ शिव हुन्छन् त्यहाँ शाक्त हुन्छन्। दर्शकवृन्द, यो हाम्रो वैदिक सनातनभित्र अत्यन्तै महत्त्वपूर्ण र अत्यन्त फलदायी, लाभदायी पर्व चलेको छ। विज्ञानको हिसाबले, सम्बन्धको हिसाबले, माया ममता जोड्ने हिसाबले जुन यो हरितालिका तेज सुरु भएको छ, यो बर्खा अन्तपछि हिउँद मास, यो डाकको एउटा भनाइ छ, बर्खा काल हिउँद मास। बर्खा यस्तो भयावह हुन्छ, हिउँद भनेको एउटा रमाइलो क्षण हुन्छ। अब पर्वहरूको उदय भएको छ।
जस्तै सर्वप्रथम के छ त भन्दा यहाँ महत्त्वपूर्ण कुरा, सम्बन्धको कुरा, वैज्ञानिक कुरा महत्त्वपूर्ण छ। हरितालिका तीज जहाँ चेलीहरूलाई माइतीहरूले लिन आउँछन्, बोलाएर लैजान्छन् अनि मान सम्मान आफ्नो औकात अनुसारको खुवाउने प्याउने आदि कुराहरू गरिन्छन्। यो एउटा समाजको समन्वयकारी भूमिका भनेर भनिन्छ, जुन चाहिँ नि माइती अथवा दाजुभाइ भाउजू बुहारीसँग नन्द आमाजुको एउटा मिलन र अपनत्व निर्माण गर्ने पर्वको रूपमा पनि लिन सकिन्छ। यसलाई अलिकति हामी अगाडि जाउँ। स्कन्द पुराणमा उल्लेखित माघ महात्म्यसँग मिल्दो जुल्दो कथा छ। माघ महात्म्य स्कन्द पुराणलाई हामीले भन्यौँ भने त्यो नितान्त नेपालमा मात्रै रहेको एउटा स्वच्छ, सुसंस्कृत र अत्यन्त फलदायी एउटा कथा हो, पूजा हो, व्रत हो, संस्कार हो, संस्कृति हो, स्वस्थानी हो। यस्तै यसैसँग जोडिएको माता पार्वतीले सत्ययुगमा हिमालय पर्वतकी पुत्री हाम्रै गिरिराज मणिराज हिमालयकी पुत्री पार्वतीले देवादिदेव महादेव त्रिभुवनका अधिपति जसको कुनै सुख सुविधा छैन, जसको कुनै एकल लिङ्ग छैन, अर्धनारेश्वर भनेर भनिन्छ, र जसको कुनै जात छैन र मसानमा बस्ने, खरानी गस्ने, बाघको छाला बेर्ने, साँपको माला लगाउने, हात्तीको छाला ओढ्ने, डम्बरू बजाउने, ध्यान मग्न रहने संहारकर्ता आशुतोष भगवान सानोभन्दा सानो सुतीले पनि खुसी हुनुहुन्छ। र यदि शिवजीलाई चित्त दुख्यो भने चाँडै रिसाउनु पर्ने हुन्छ। यतिसम्म खुसी हुने कि उहाँले भस्मासुरलाई यादै नगरी वरदान दिनुभयो। संसारमै सबैभन्दा परम सुन्दरी पार्वती माता जसले शिवको वरदान पायो, उही भस्मासुरले पार्वतीमा आँखा लगायो र अनि त्यसलाई बचाउनको लागि भगवान विष्णुले मोहनी अवतार धारणा गर्नु पर्यो र भस्मासुर भस्म भयो। हो, आज धेरै भस्मासुरहरू छन् यो देशमा, धर्म संस्कार र संस्कृतिको विनाश गर्ने। अब हामीले धर्म संस्कार संस्कृति राष्ट्रियता बचाउनु छ। हाम्रो देशलाई, यो ऐतिहासिक भूमिलाई, पुण्य भूमिलाई, स्वर्ग भूमिलाई हामीले स्वर्ग तुल्य नै राख्नु पर्दछ आजको पुस्ताले। अब यहाँनिर यो अब हामीले शिव पार्वतीको कुरा गर्ने बित्तिकै स्कन्द पुराणको स्वस्थानी महात्म्य जोडिन्छ। जस्तै अनि अलिकति किन जोड्न खोजेको त भन्दा भगवान शिवजीले दक्ष प्रजापतिकी पुत्री सतीदेवीसँग विवाह गर्नुभयो। 33 कोटी कन्या अन्य देवताहरूले बिहे गरेर सर्वप्रथम जेठी छोरी जो हो सतीदेवी शङ्कर भगवानले विष्णुद्वारा छल गरेर प्राप्त गर्नुभयो, छलेर प्राप्त गराइदिनु भयो, जसमा दक्ष र शिवजीको बिचमा पहिलेदेखि नै एक खालको द्वन्द्व थियो र झुक्क्याएर विष्णुले सतीदेवीलाई पारिदिएर सतीदेवी त खुसी रहिन्, दक्ष प्रजापति भने खुसी रहन सकेनन्। कथा यसमा विविध खालका छन्, विविध पुराणमा विभिन्न कुराहरू बताइएको छ, तर वास्तवमा यो सही हो स्कन्द पुराणमा बताएकै कुराहरू हुन्। जसका कारण दक्षले यज्ञ गरे, 33 कोटी देवताहरू बोलाए र शिवजी र सतीलाई बोलाएनन् र सतीले आएर शिवको अपमान भएको कुराहरू व्याख्या गरिन् र शिवजीलाई विभिन्न खालको निन्दा गरेका कारण दक्ष प्रजापतिले यज्ञ गरेको यज्ञ कुण्डमा हाम फालेर प्राण त्याग गरिन् र अनि उनी त्यसै समय उनको जुन आत्मा थियो त्यो हिमालय पर्वतकी पत्नी मेनकाको गर्भमा गएर बास गरिन् र जो माता पार्वती भएर जन्मिनु भयो, जसको जन्म हिमालयमा भयो, नेपालमा भयो। त्यसै भएर यो शैव मुलुक हो। शिव जहाँ हुन्छन् शक्ति त्यहाँ हुन्छन्, शक्ति जहाँ हुन्छन् शिव त्यहाँ हुन्छन्। त्यसै भएर हामी नेपालीहरू हामी
शैवका सन्तानहरू हौँ, हामी शैव मार्गी हौँ र हामीले शिवत्व यदि ग्रहण गरेनौँ, शिवत्वबाट हामी च्युत भयौँ भने हामी सकिन्छौँ। यो बाध्यात्मक अवस्थामा मैले जोड्नु परेको यो कथाको हाम्रो मूल कुरा चाहिँ के छ भने हामी हरितालिका तीजको बारेमा यहाँ संक्षिप्त जानकारी दिने कोसिसमा छौँ, जसका कारण माता पार्वतीले स्वयं शिवलाई त्यो अजन्मा शिवलाई प्राप्त गर्नुभयो। अब यहाँनिर एउटा कुरा के बुझ्नु भने पुरुष र प्रकृति, शिव आफैमा एउटा तेज हो र प्रकृति आफैमा एउटा करुणा हो। त्यसै भएर उहाँ पर्वतबाट उत्पत्ति हुनुभयो अथवा पर्वतकी पुत्री भएर उत्पत्ति हुनुभयो। हिमालय पर्वतकी पत्नी मेनकाका गर्भबाट जन्मिनु भयो माता पार्वती। संसारका सम्पूर्ण शक्तिहरू पार्वतीमै निहित छन् र पार्वतीबाटै सिर्जित हुन्छन्। यो सत्य हो। यो सत्य होइन भन्नेको चाहिँ प्रमाण के छ र? जस्तै आजको विज्ञानले विविध खालका चुनौतीहरू दिइरहेको छ। एक छिनमा विश्व ध्वस्त पार्छु भनेर भनिरहेको छ, 27 पटक ध्वस्त पार्छु भनिरहेको छ। तर नदेखिने अत्यन्त सूक्ष्म कीटाणु एउटा कोरोनासँग आज विश्व धर रोएर बसिरहेको छ। कतिखेर मरिने हो या बाँचिन्छ या मरिन्छ भनेर। आखिर त संसारमा जतिसुकै शक्तिशाली सम्पन्न आणविकले भरिपूर्ण हात हतियारले सुसज्जित भएका समाजलाई पनि प्रकृतिसँग त हार्नै पर्दो रहेछ। त्यसैले सत्यमा आधारित सत्य युगमा हाम्रै देशमा हिमालय पर्वतको गुफामा बसेर माता पार्वतीले व्रत गर्नुभएको कथाको अलिकति प्रसङ्ग जोडाउँ। जस्तै नैविसारण्य नामको एउटा क्षेत्रमा 88,000 ऋषिहरू जहिले पनि सभा गर्नुहुन्थ्यो र त्यो ऋषि महर्षि कालको जहिले आज हामी विभिन्न खालका विज्ञहरूको विद्वानहरूको वैज्ञानिकहरूको भेला भनेर जुन भन्छौँ, हाम्रा ऋषि महर्षिहरू पनि वैज्ञानिक हुनुहुन्थ्यो र कुनै पनि धर्मशास्त्र सम्बन्धी कुरा चर्चा परिचर्चा भइरहेको थियो र त्यसमा सर्वश्रेष्ठको हुनुहुन्थ्यो भन्दा व्यासजीका शिष्य श्री सुतजी महाराज हुनुहुन्थ्यो र ऋषिहरूका सभामा उहाँ आइपुग्नु भयो र त्यति बेला नै ऋषिहरूले सोधे यो कलीमा पाप नाश गरेर मोक्ष प्राप्ति गरेर सुख समृद्धि प्राप्त गर्नको लागि कुन व्रत उपयुक्त हुन्छ भनेर भन्दाखेरि त्यो सुतजी महाराज भन्नुहुन्छ, हे सौनकादि 88,000 मुनिहरू हो, म सत्ययुगमा स्वयं माता पार्वतीले शिवद्वारा सुनिएको एउटा यस्तो एउटा व्रतको बारेमा यहाँहरूलाई बताउँछु, सुन्नुहोस् भनेर भन्नुहुन्छ। र कथा धेरै लामो छ, तर कथाको सार भनेको चाहिँ के हो भने भाद्र शुक्ल द्वितीयाको दिन मध्यरातिसम्म विभिन्न प्रकारका नाना प्रकारका अघि नै मैले यहाँहरूलाई जोडिसकेँ कि आफ्ना चेलीबेटीहरूलाई बोलाएर एउटा त समन्वयको कुरा भयो, एउटा त मिलनको कुरा भयो। पुनर्मिलन बिचमा केही कुराहरूमा यदि मतभेद छ भने पनि तीजमा त दिदी बहिनी लिन जान पर्छ भनेपछि त्यो 1 वर्षको बिचमा रहेका जुन मतान्तरहरू छन् त्यसलाई पनि बिर्सेर पुनर्मिलनको कुरा भयो र आरामले खाइसकेपछि अनि व्रत बस्ने। भगवान शिव पार्वतीको पूजा गर्ने कहिले दरखानी द्वितीयाको दिन र हामीले व्रत गर्ने अथवा व्रत पूजा गर्ने भनेको तृतीयाको दिन निराहार यदि स्वस्थ भएको खण्डमा र आफ्नो शरीरको अवस्था राम्रो रहेको खण्डमा निराहार बसेर बेलुका शिव पार्वतीको स्थापना गरेर बालुवाको शिवलिङ्ग बनाएर पूजा गर्ने कुराहरूको कथा छ विशेष। र पार्वतीले शिवजीलाई सोध्नुहुन्छ, जुन चाहिँ एउटा थोरैभन्दा थोरै परिश्रमले सुख समृद्धि खुसी आनन्द प्राप्त गर्ने कुन व्रत हुन्छ प्रभु मलाई बताउनुहोस् भनेर शिवजीलाई बिन्ती गर्नुहुन्छ। र भगवान शङ्करजीले तिमीले नै जानी नजानी बाल्यकालमा गरेको जुन व्रत छ म त्यही व्रतको बारेमा तिमीलाई सुनाउँछु, हे पार्वती सुन भनेर भन्नुहुन्छ। र हिमालय पर्वतकी पुत्री मेनकाको बारेमा मैले अघि नै भने मेरो पत्नी मेनकाको गर्भबाट जन्मेकी पार्वती, जसले सानै उमेरदेखि उनको पूर्व जन्मबाटै शिवत्व प्राप्त गरेकी, शिवकी अर्धाङ्गिनी भएकी, सतीको नै स्वरूप भएको हुनाले उनी शिवजीलाई पाउनको लागि विभिन्न खालका नाना प्रकारका
ध्यान सानैदेखि पनि उनी अलिअलि जान्ने भएदेखि शिवलिङ्ग बनाएर पूजा गर्ने, शिवजीलाई प्रार्थना गर्ने आदि कुराहरू गरिरहन्थिन्। यसै क्रममा पार्वती त्यति बेलाकी विश्व सुन्दरी, राम्री, अति राम्री देखेर हाम्रा ब्रह्माजीका पुत्र नारदले पार्वती जस्ती सुन्दरी देवीको विवाह वैकुण्ठ अधिपति विष्णुलाई नै गराउनु पर्छ भन्ने सोच राखेर पार्वतीको अनुहारमा प्रभावित भएका नारदले आएर हिमालय पर्वतलाई, हे गिरिराज, तिम्रो छोरी बिहे गर्ने बेला भयो, अति सुन्दरी छन्, तिनीको लागि योग्य वर भनेको भगवान् विष्णु नै हो, विष्णुले चाहेको छ, तिमी दिन तयार छौ भने विष्णु पार्वती कन्यादान लिन तयार हुनुहुन्छ भनेपछि पर्वतराज पनि खुसी भएर दिने कुराहरू यो स्वस्थानीमा सबैले जाने सुनेको कुराहरू हो। भइसकेपछि पार्वतीको आफ्नो मनमा पूर्व जन्मदेखि आएको संस्कारका कारण उनलाई त्यो सुनाइले, पार्वतीको र विष्णुको विवाह हुने कुराको पक्कापक्कीको सुनाइले अति चिन्ता भएर अनि आफ्नी मन परेकी सखीलाई गएर मलाई यस्तो हालतमा यस्तो गर्न लागि, म त भगवान् शिव चाहन्छु भनेपछि अब तिमीलाई यहाँ राखेर बस्यो भने विवाह गरिदिन्छन्, त्यसैले हिँड, म तिमीलाई अनकन्तारको जङ्गलमा लगेर लुकाउँछु भनेर यसै नेपालको भूभागमा हिमालय पर्वतको एउटा कुनै कुनामा गुफामा लगेर पार्वतीलाई लुकाइदिएर सखीहरूले साथ भएर बसे। र हिमालय पर्वतले विभिन्न ठाउँमा चिन्ता गरेर खोजे, कति बाघले खायो कि स्यालले खायो कि गिद्धले खायो कि दैत्यहरू गन्धर्वहरूले हरण गरेर लग्यो कि मेरी छोरी, हा मेरी छोरी भन्दै विविध प्रकारले खोज्दै गए। शिवजी भन्दै हुनुहुन्छ पार्वतीलाई, यसरी खोज्दै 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 जाँदै भेटेनन् र जुन गुफामा ती बस्यो त्यहाँ भने आइपुगेनन् भन्ने विविध प्रकारका कथाहरू लामो छन्। तर अन्त्यमा गएर के चाहिँ कुरा हामीले बुझ्न जरुरी छ भने भगवान् शिवजीको उनले त्यहाँ पनि ठुलो व्रत गरिन् बाल्यकालमा र उनको कठोर तपका कारणले भगवान् शिव स्वयं प्रकट हुनुभयो र भन बालिके तिमीलाई के चाहियो, के वरदान माग्छौ भन्दा मलाई अरू केही पनि चाहिन्न प्रभु, हजुर शिवाय, मलाई हजुर पतिको रूपमा ग्रहण गरिबक्स्योस् भनेर पार्वतीले बिन्ती गरिन्। र त्यही अनुसार धेरै कथा भन्दा नि सार कुरामा यही बुझौँ, किनभने हामी यो यति त लामो हुन्छ, यहाँहरूलाई आजकल बेफुर्सद छ, तर पनि हामीले हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति जान्नै पर्छ, जानेर केही हुन्छ। यहाँनिर अलिकति के जोडौँ भने आजकल के गरिएको छ भने यी विभिन्न खालका सनातन धर्म विरोधीहरूले के भन्दैछन् त भने महिलामाथि शोषण गरिएको, महिलालाई अत्याचार गरिएको, महिलाले किन व्रत बस्नुपर्ने, लोग्नेको आयु किन बढाउनु पर्ने। यहाँनिर एउटा कुरा के बुझिराखेको छैन भने श्रीमान श्रीमतीको बीचको सम्बन्ध यहाँ दुईटा हो कि एउटा हो, यो महत्त्वपूर्ण कुरा छ। जस्तै हाम्रा धर्मशास्त्रले, ऐतिहासिक मानव संस्कारले पनि के भन्छ त भने श्रीमान र श्रीमती भनेका एक रथका दुईटा पाङ्ग्रा हुन् भने जस्तै यहाँनिर श्रीमानको आयु बढ्नु भनेको आफ्नो सुन्दरता कायम रहनु हो, आफ्नो सुरक्षा कायम हुनु हो। र अर्को कुरा के पनि छ भने चिजकै व्रतको कुरा गर्ने हो भने श्रीमानले यदि श्रीमती अशक्त भयो खण्डमा व्रत लिइदिनु पर्छ भन्नेसम्म हाम्रो शास्त्रका भनाइहरू छन्। कारण श्रीमान र श्रीमतीको बिचमा विभेद किन, यहाँ महत्त्वपूर्ण कुरा छ। यो विभेद गराएर के गर्ने भन्दा समाजलाई छेद विच्छेद बनाउने षड्यन्त्र हो। यो कुरा हामीले बुझ्न जरुरी छ र आजको नारी समाजले बुझ्न जरुरी छ। स्वच्छ, सक्षम, सफा मनको, मेहनती, परिश्रमी, निरोगी, इमानदार श्रीमान भयो भने यो घर नै स्वर्ग हुन्छ। कुन असल नारीले आफ्नो श्रीमानको दुर्गति चाहन्छ, कुन असल पुरुषले आफ्नी पत्नीको सुन्दरतामा कमी आएको देख्न चाहन्छ, यो सर्वज्ञ छ यो विशेष। यो विषय यहाँ के छ भने केही अर्थकारीहरू, केही लाभमा दौडिनेहरूले खेलाएको खेलमा अथवा केही अमानवीय हिसाबले एक अर्कासँग एउटा मानवीय रूपमा गहिरो सम्बन्धलाई नभएर एउटा लाभ र हानिको हिसाबले जोडेका सम्बन्धमा आउनेहरूले एउटा पारिवारिक विद्रोह विग्रहहरू निकालेर धर्म संस्कृतिलाई अपव्याख्या गरेर वैदिक सनातनलाई अत्यन्त सङ्कुचित भावनाले हेरेर गलत व्याख्या गरिएको छ। हामीले यो बुझ्न जरुरी छ। किनभने श्रीमान श्रीमतीको बिचको सम्बन्ध जवानीमा त्यति आवश्यक छ, एकअर्काभित्र
भौतिक संसारमा रमाएर एकअर्कालाई माया गर्नु, एउटाले माया गर्नु नै अर्काको आयु बढ्नु, अर्कोलाई आरोग्यता प्रदान गर्नु हो, खुसी प्रदान गर्नु हो। श्रीमान होस् या श्रीमती होस् या दुईटा हुँदैन। त्यसैले अर्धाङ्गिनी आदि अङ्ग पुरुष हो भने आदि अङ्ग स्त्री हो, जसलाई हामी एउटा एक शरीरको दुई भाग भनेर मान्ने गर्दछौँ। के असम्भव छ र एउटा धनी मानी परिवारको एउटा कन्या अन्य एउटा युवाको घरमा जान्छ? सम्पूर्ण कुराहरू त उनको माइतीमा के कमी छ र? तर पनि माया सद्भाव प्रेमलाई लिएर सृष्टिको रचनाका खातिर, आमा बन्नका खातिर अथवा एउटा रचना निर्माण सृष्टिलाई निरन्तर राख्नका खातिर कुनै परपुरुषको घरमा त्यो काला मुगलानमा आफ्नो भन्ने कोही पनि नभएको ठाउँमा उनी सौहार्द रूपमा जान्छन् र त्यो घरलाई आफ्नो बनाउने प्रयास गर्छन्। र त्यो कुराहरू घरको परिवारहरूले पनि बुझ्नुपर्ने हुन्छ। कुनै पनि एउटा कुप्रवृत्तिको मान्छे, अमानवीय कार्यमा लागेको मान्छेबाट अभद्र व्यवहार होला श्रीमतीमाथि अथवा बुहारीमाथि, यदि सभ्य परिवारको सभ्य घरका बाबुआमाले छोरा बुहारीलाई न अपमान गर्छन्, न निस्तेज गर्छन्, न आफ्नो श्रीमानले आफ्नो श्रीमतीलाई अपमान गर्छन्, न श्रीमतीले श्रीमानलाई अपमान गर्छन्। हो, यो कुनै तत्त्वबाट सञ्चालितहरूले गर्न सक्छन्। यो कुरा बुझ्न जरुरी छ, जसले गर्दा हाम्रो धर्म संस्कार संस्कृतिले के भनेको छ भन्दा समन्वय। अघि नै मैले भने माइतीलाई चेली डाक्न बाध्य बनाइएको। अब यहाँनिर के जोड्न खोजेँ भने त्यो कथामा जोड्दा जोड्दै यहाँनिर अलिकति कथा बाहिर गयो। यो भन्नै पर्ने थियो मैले कि हामी यस्तो अवस्थामा छौँ, यो पुस्ता जसले हामीले धर्म संस्कृति संस्कार जोगायौँ भने हाम्रो राष्ट्रियता, हाम्रो भूअखण्डता र हाम्रो सहिष्णुता कायम रहन्छ। यदि हामी यस्तै जात्रामा यदि मात्रा मिलाउँदै गयौँ भने हामी भोलि गएर अब सम्भावित निकट भविष्यमा हामी एउटा औपनिवेशिक राज्यको नागरिक, प्रतिबन्धित नागरिक बन्नेछौँ। त्यसैको लागि पनि हामीले कुरा जान्न जरुरी छ। अब कथाको नै यसैमा जोडौँ। कथा के छ भन्दा शिवजीलाई प्राप्त गर्नका लागि माता पार्वतीले व्रत गर्नुभयो र उहाँले शिवजी प्रकट हुनुभयो। शिवजीले उहाँलाई ग्रहण गर्ने प्रतिबद्धता जनाएर हिमालय पर्वतको घरमा गएर हात थापेर पार्वतीलाई ग्रहण गर्नुभयो। कथा लामो छ, हामीले सामान्य कुरा बुझ्दा पुग्यो। मुख्य कुरा के हो भने यो हो। अब व्रत विधि कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँनिर के छ त भन्दा भाद्र शुक्ल द्वितीयाको दिन बसेर सबै आफ्ना बसेर द्वार खाने र अनि मध्यरातपछि निराहार बसेर तृतीयाको दिन, भाद्र शुक्ल पक्ष तृतीयाको दिन भने के गर्ने त भन्दा हामीले अब शिवजी र पार्वतीलाई प्रतिमामा प्रतिस्थापित गर्ने, वेदी बनाउने सम्भव भएसम्म। यो विश्वभरिमा जहाँ जहाँ रहनुहुन्छ वैदिक सनातन धर्मावलम्बी नारीहरू यति त नभुल्नु होला कि पण्डित पाए त ठिकै भयो, पण्डित नपाएको खण्डमा पनि दियो कलश गणेशको पूजा गरेर त्यसपछि सम्भवतः वेदी भए सिँगारेर धेरैभन्दा धेरै दिदीबहिनीहरू जम्मा भएर, यदि सम्भव नभएको खण्डमा सामान्य ठाउँलाई पनि वेदी सम्झेर त्यसभित्र चार कुनामा चाडा कलश राखेर बीचमा एउटा कलश राखेर त्यसमाथि सुनको प्रतिमा अथवा बालुवाको शिव पार्वती बनाएर विधिवत भगवान शिव पार्वतीको पूजा गर्नाले के हुन्छ त भन्दा आरोग्यता प्राप्त हुन्छ, सौभाग्यता प्राप्त हुन्छ, अनि श्रीमान श्रीमतीमा आघात प्रेम बढ्छ। केटी मान्छेहरूले अथवा अविवाहितहरूले गर्दा एउटा मनोवाञ्छित इच्छित वर प्राप्त गर्नुहुन्छ, जसले एउटा सुखी जीवन बित्छ। सुखी जीवन बिताउँदै गरिएका सृष्टिहरू अथवा दोस्रो पुस्ताहरू जो हुन्छन्, आमा बुवाको सद्भाव र सही व्यवहारबाट हुने रचना सृष्टि हुने दोस्रो पुस्ता सन्तान पनि असल हुन्छन् र बाँचुन्जेल यस धरतीमा सुख शैल ऐश आराम गरेर मृत्यु पश्चात शिवलोक प्राप्त हुन्छ। यहाँनिर स्त्रीलाई कुनै पनि बताइएको छैन श्रीमान श्रीमती भएर नै व्रत गर्न मिल्छ। र अर्को कुरा त के अघि नै मैले भने श्रीमान र श्रीमती, श्रीमानको आयु बढ्नु भनेकै श्रीमती स्वयंको आयु बढ्नु हो, जसको पछाडि हामीले श्रीमान नभएका विवाहित महिलाहरूलाई हेरौँ, उहाँहरू कति दुखी हुनुहुन्छ, कति यातनाहरू उहाँहरूले भोग्नुपर्ने हुन्छ। यदि
सही बाटोमा हिँड्नु भएको छ भने सायद बाटो बिराउनेलाई त जहाँ पनि सहज होला यस लोकमा, तर मृत्युपछि के हुन्छ, जन्म मृत्युपछि पुनर्जन्म अवश्य छ। यो छैन भन्नुको मतलब के भने पूर्वीय दर्शनलाई लथालिङ्ग बनाउने अथवा यसलाई भत्काउने प्रयास हो। त्यसकारण हामीले जस्तो कर्म गर्छौँ त्यस्तै फल भोग्छौँ। यति त हामी बुझ्न सक्छौँ, आज खुर्सानी बेस गरी खाएर सुटौँ, हामी भोलि शौचालय जाँदाखेरिको हाम्रो अवस्था कस्तो हुन्छ। अनि विविध कुराहरू छन्, जस्तै हामीले आज गर्ने कर्म नै भोलिको एउटा प्रारब्धबाट निस्किन्छ भने जस्तै हामीले पुनर्जन्म अवश्य लिनुपर्ने हुन्छ। यहाँ धेरै कुराहरू छन् कथामा, तर अन्त्यमा गएर के बुझौँ भने यो बेला जस्तो तरिकाले सिक्छ जे गरी सकिन्छ। भाद्र शुक्ल तृतीयाको दिन अब नजिकै छ। त्यो दिन चाहिँ हामीले शिवजी पार्वतीको पूजा गर्न नभुल्नुहोला र असम्भव नभएको खण्डमा यो अवश्य गर्नुहोला। एउटाले समन्वय पनि गर्यो, एउटा आफूमा एउटा शुद्धता पनि ल्यायो। शुद्धपनले नै स्वस्थ भइन्छ, स्वस्थबाटै शुद्ध विचार आउँछ, शुद्ध विचारबाटै एक अर्काभित्रको भावनामा अरू बढी मेल खाने हुन्छ र दाम्पत्य जीवन सुखमय हुन्छ। भने सत्मार्गमा लागिसकेपछि सत्कर्म गर्ने मान्छेले सत्कर्म गर्ने नै यदि श्रीमान अथवा श्रीमती पाइयो भने ती दिनहरू पनि सुखी हुन्छन्। र हाम्रा पूर्वजहरूले कुनै पनि विकृति, कसैप्रति शोषण, जातिपाती, धर्म, लिङ्ग, वर्ण, समुदाय केही पनि भनेको छैन। त्यो त बिचमा ल्याइएका कुराहरू हुन्। त्यसैले पनि हामी नेपालमा बस्ने, हामी हिमालमा बस्ने, हामी यस्ता यस्ता जो हामी छौँ, यी सबैले चाहिँ ध्यानपूर्वक जति महिलाहरू दिदीबहिनीहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, यदि स्वस्थ र सक्षम हुनुहुन्छ भने अवश्य यो गर्नुहोला। अब यो अति आवश्यक छ हामीले हामीमा शक्ति निर्माण गर्न र हाम्रा संस्कार संस्कृतिमाथि आक्रमण गर्नेहरूलाई परास्त गर्न र हामीले सुखद जीवन बिताउनको लागि पनि यो आवश्यक छ। र यसमा चाहिँ सम्भव हुँदासम्मको जहाँ हुनुहुन्छ विश्वभरि रहेकाहरूले तृतीयाको दिन बेलुका साँझ मस्त साँझ परिसकेपछि शिव पार्वतीको पूजा, दीप कलश गणेश पूजन, दिव कलश गणेशलाई पूजा गरेर शिव पार्वतीलाई यो विधान विधि भने त पण्डितहरू पाएसम्म त्यसरी गर्नुहोला। सम्भव नभएको खण्डमा शिव पार्वतीको दीप कलश गणेश सहितको पूजा आराधना गरेर यस लोकमा सुख सम्पत्ति र सुखी जीवन र मृत्युपछिको शिवलोक प्राप्त गर्नु होस् भन्ने कामनाका साथ यो सामान्य अत्यन्त संक्षिप्त धेरै कुराहरू छुटेका हुन सक्छन्, तर पनि यति नभुलौँ कि भगवान शिव पार्वतीको पूजाले हामीलाई सुख दिन्छ, खुसी दिन्छ, आनन्द मिल्छ भन्ने जानकारी आजको चौतारीको यो छन्। अब यसपालि त यो पनि छ स्थिति के भने हामी विविध महिला दिदीबहिनीहरू धेरै जम्मा भएर गर्न सम्भव पनि छैन। किन भन्दा यो कोरोना कोभिड-19 को महामारीले धेरैभन्दा धेरै दूरी कायम राख्ने अनि सकेसम्म भिडभाड नगर्ने भन्नेको हुनाले पनि हामीले आफ्नो घर घरमा अथवा विदेशमा रहेको विदेशका आफ्नो कोठा कोठामा भगवान शिवजीको भक्तिपूर्वक शक्तिपूर्वक अवश्य पूजा गरेर यसलाई व्रतको रूपमा आफ्नो राष्ट्रिय पर्वको रूपमा मनाउनु हुनेछ। यो विकृति र विसङ्गति महिनौँदेखि दर खाएर हिँड्ने अनि यो तीजका विरुद्धका गीतहरू गाउने, यहाँ त के थियो भने संस्कार संस्कृति सँगसँगै हाम्रा बिचका मध्यकालीनको पनि एउटा समन्वय अपनाइएको थियो। किनभने त्यो गुम्सिएका पीडाहरूलाई आफ्नो माइतीमा गएर घरका मान्छेहरूले नदेखिने ठाउँमा गएर अनि विविध खालका आफ्ना वेदनाहरू एकअर्कामा पोखेर गीत गाएर नाच्ने यो एउटा धर्म संस्कार सँगसँगै आएको हाम्रो संस्कृति थियो, जसले गर्दाखेरि यसलाई गाई जात्रामा जसरी जसलाई पनि मुख छाड्दा कुनै पनि केही हुनु हुने तीजमा गाइने गीतप्रति कसैले पनि त्यसमा पूर्वाग्रह राख्ने छैनन् घरको भन्ने संस्कार पनि निर्माण गरिएको थियो। त्यो अब सम्भव नहोला सायद यस वर्ष, तर जति सकिन्छ जति सम्भव हुन्छ त्यो गर्नु हुनेछ भन्ने विश्वासका साथ आजको चौतारीको यो गन्थन यहीँ विश्राम गर्छु र यहाँहरूलाई कस्तो लाग्यो उचित प्रतिक्रिया दिनुहोला। यहाँहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, जसले गर्दा यहाँहरूलाई रोचक र ज्ञानवर्धक भिडियोहरू हामी प्रस्तुत गर्नेछौँ र हाम्रो यो प्रयास यहाँहरूको माया प्राप्त भएसम्म निरन्तर रहनेछ। आजलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।